حبيبي come to Dubai. नमस्कार दर्शक श्रोताबिन तपाईहरु सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु आज यो बर्दुबाईको अल्सिपतिर चाहिँ घुम्न आइरहेको छु देख्न सक्नुहुनेछ यो टुरिस्ट घुमाउने बस हो यो एकदमै राम्रो छ यो डबल डेकर छ यो घुम्नको लागि चाहिँ एकदमै पीसफुल छ यो एरिया हेर्दै जाऊ कस्तो छ निकै नै घुइचो लागेर हामीले यो क्यामेल हेरिरहेका छौँ छुनेले छुइराखेको छ हामी सबैले इन्जोय गरिरहेका छौँ एकदमै हेर्दै माया लाग्दो तरिकाले हामीसँग घुलमेल भएर हेरिरहेका छन् चलिरहेका छन् इन्जोय गरिरहेका छन् जनावरहरूले पनि जति हामीले माया गर्नेछ उति नै प्यार गर्दो रहेछ भन्ने कुरा यस भिडियोबाट पनि हामीले कैद गरेर हेर्न सक्छौँ धेरै यहाँनिर आउँदो रहेछ सो देख्न सक्नुहुन्छ अति नै मजा यहाँनिर यो ठाउँमा हामी आएर हेर्दाखेरि एउटा अर्कै प्रकारको एउटा महसुस हुन्छ यहाँनिर फिलिङ हुन्छ यहाँबाट प्लेन उडेको पनि देख्न सकिन्छ यहाँनिर धेरै राम्रो राम्रो सिपहरू र पारिवारिकको ठुलो ठुलो बिल्डिङहरू पनि राम्रोसँग देखिन सकिन्छ यो सबै अल्सिप एरिया पर्छ यहाँबाट दुबई मरिना पनि जान सकिँदो रहेछ यहाँनिर अल्सिपमा चाहिँ हिँडिरहेको छु र यहाँ आउनको लागि एकदमै इजी छ बर्जमानदेखि हामी सिधै हिँड्दै आइयो भने यस ठाउँमा आउन सकिन्छ यो एकदमै टुरिस्टहरूको लागि चाहिँ घुम्नै पर्ने ठाउँ हो देख्न सक्नुहुन्छ यहाँदेखि पारी यो देखिने टावरहरू चाहिँ यो देहरादुबई पर्छ र यो चाहिँ बर्दुबई एरिया पर्छ
यो अति नै राम्रो ठाउँ छ र यस ठाउँमा आउनको लागि हामीलाई एकदमै इजी छ मेट्रो पनि रेड लाइनमा झरेर हामी बर्जुमानमा भएपछि हामी सिधै त्यहाँबाट हामी हिँड्दाखेरि 5 मिनटमा यस ठाउँमा आउन सकिन्छ देख्न सक्नुहुन्छ अति नै राम्रो राम्रो होटलहरू पनि छन् सो हेर्दै गर्नु होला र अहिले यहाँ दुबईको डिसेप भनेर पनि चलिरहेको छ यो एक महिनाको अवधि छ पुरानो यो बिल्डिङहरू हेर्नलाई गइरहेको छु यहाँनिर आइसक्रिमहरू हेर्ने ठाउँ छ र म अब भित्र छिर्दैछु देख्दै गर्नुहरू एकदमै यो पुरानो यहाँको दुबईको एकदमै पुरानो घरहरू बनाएको रहेछ देख्न सक्नुहुन्छ यो बिल्डिङहरू अति नै यहाँको ट्रेडिसनल घरहरू हो साइकल साइकललाई हेर्न सक्नुहुन्छ एकदम पुरानो यहाँनिर चाहिँ यो लाइटिङ रहेछ माथि देख्न सक्नुहुन्छ यो चाहिँ टावर भन्दो रहेछ र यस यो टावरबाट चाहिँ भित्र हावा प्रवेश हुँदो रहेछ र देख्न सक्नुहुन्छ यो झिलिमिली बनाएको छ अहिले यहाँनिर दुबई फेस्टिभल चलिरहेको छ त्यही भएको कारणले गर्दाखेरि यो राति चाहिँ यो पुरै झिलिमिली हुन्छ बजारहरू पनि एकदमै धेरै रहेछ यहाँनिर यहाँनिर आफ्नो रीतिरिवाज र आफ्नो पहिला पुर्खाहरूले गरेको यस कल्चरहरू चाहिँ देखाउनलाई यसरी गइरहेको छ जुन हामीले यो हेरिरहेका छौँ यो चाहिँ एकदमै पुरानो हिस्ट्री यसमा चाहिँ लुकेको रहेछ यो पहिला यहाँको राजाहरू चाहिँ यहीँ नै पैदा भएर यहीँबाट चाहिँ यसरी दुबईलाई एउटा बिल्डअप गरेर यहीँ बसेर हुर्केर चाहिँ उहाँहरूले बसेको रहेछ त्यही भएर यो घरहरू त्यस्तै प्रकारको एउटा पहिलाको डिजाइन तरिकाले बनाएको रहेछ हेर्दै हामीलाई नै अचम्मै लाग्छ यो घरहरू चाहिँ एकदमै पुरानो पहिलाको एकदमै 50-60 वर्ष पहिल्यैको जस्तो देखिन्छ तर यो एकदमै नयाँ रहेछ
हामी यस ठाउँमा आएर घुम्दाखेरि अर्कै प्रकारको एउटा आनन्द लिन सकिन्छ। यहाँनिर पुर्खाहरूले चलाएको खेलेको रीतिरिवाज र आफ्नो संस्कृतिहरूलाई जगर्ना गरेर राखेको रहेछ। हेर्न सक्नुहुनेछ यो क्यामेलमा तानिराखेको बुढो मान्छेले। यो हेर्दाखेरि हामीलाई साँच्ची नै यो ठाउँ चाहिँ घुम्नु नै पर्दो रहेछ भनेर हामीलाई चाहिँ फिल हुँदो रहेछ। त्यही भएर यहाँ टुरिस्टहरू पनि एकदमै धेरै आउनुहुँदो रहेछ र आज म पनि धेरै समयपछि यस ठाउँमा आएँ र घुम्न पाइरहेको छु, देख्न पाइरहेको छु, एकदमै खुसी छु। हजुरहरू पनि यदि दुबईमा हुनुहुन्छ भने आउनुहोस्, घुम्नुहोस्, इन्जोय गर्नुहोस्। यहाँ देख्न सक्नुहुनेछ इलिफेन्टमा चाहिँ मान्छे चढेर राजा चढेर हिँडिराखेको चलिराखेको देखिन्छ। धेरै नै पुरानो धातुहरूले बनेको बाघ, सिंह, धेरै प्रकारका जनावरहरू र पहिला पहिलाको मान्छेहरूको चित्रहरू, तस्बिरहरू हामीले देख्न सक्छौँ। यहाँनिर हामीले देख्न सकिन्छ ढुङ्गाहरू, यो एकदमै पुरानो ढुङ्गाहरू र यो घरहरू देख्न सक्नुहुनेछ। यो घर पनि एकदमै अजिब खालको घर देखिन्छ, देख्न सक्नेछ। यता अर्कोपट्टि, यहाँबाट अर्कोपट्टि जाने यस्तो तरिकाले बनाएको छ कि साँच्ची नै दुबईलाई चाहिँ मान्नै पर्छ एउटा। आजको यो मेरो अल्छे घुमाइ चाहिँ अब लगभग अन्त्य भइसकेको छ। सो अति नै खुसी लाग्यो। यदि हजुरहरू पनि दुबईमा हुनुहुन्छ भने यो अल्छे घुम्न चाहिँ नभुल्नु होला। एकदमै टुरिस्ट एरिया रहेछ यहाँनिर, एकदमै राम्रो राम्रो सामानहरू र पुरानो यहाँको ट्रेडिसनल र पुरानो यहाँको भनौँ सामग्रीहरू चाहिँ यस ठाउँमा पाइँदो रहेछ र एकदमै खुसी लाग्यो। आएर घुम्नुहोस्, इन्जोय गर्नुहोस् भन्न चाहन्छु। अहिले डिसेप चलेको कारणले गर्दाखेरि यहाँ चाहिँ राति चाहिँ प्रोग्राम पनि हुँदो रहेछ।